सबैजनाले अहिले चाहिँ नेल आर्टहरू सिक्दै गर्दाखेरि चाहिँ एकदम स्ट्रगलिङ गरिरहनु भएको हुन्छ। सो यो ट्युटोरियल चाहिँ आज मैले बनाइरहेको छु फर बिगिनर्स हु क्यान वाच एन्ड लर्न समथिङ। Welcome everyone to my new easy and beautiful nail art tutorial. र हजुरहरूले देख्न सक्नुहुन्छ इट्स अ प्रेसन नेल सेट। हजुरहरूले आफ्नो लागि अर क्लाइन्टको लागि पनि इजिली बनाउन सक्नुहुन्छ। सो यसको लागि चाहिँ मैले मजाले स्टिलेटो सेपमा चाहिँ मैले सेपिङ गरेर रेडी गरेर चाहिँ मैले चाहिँ यसलाई रेड जेल पोलिस एप्लाई गरेर चाहिँ क्योर गरिसकेको छु। अनि वान कोट एप्लाई गरेर चाहिँ अगेन मैले सेकेन्ड कोट पनि लगाएको छु यसमा। अनि क्योरिङ 30 सेकेन्ड इज टाइम। सो मैले यहाँ आज लगाइरहन गएको वाट क्यान आई से नट लगाइरहेको प्रडक्ट चाहिँ इट्स नट स्पोन्सर र यो चाहिँ एकदम जेन्युन प्रडक्ट अनि मेरो फिडब्याक हो। हजुरहरूले युज गर्न सक्नुहुन्छ पर्चेस गरेर। सो मैले युज गरिरहेको चाहिँ मेटालिक क्रोम लिक्विड हो जुन चाहिँ सिल्भरमा छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम हजुरहरूसँग चाहिँ यदि मेटालिक क्रोमहरू छ भने चाहिँ एकदम राम्रो हुन्छ फर एनी स्मुथ डिजाइन। अदरवाइज हजुरहरूसँग चाहिँ पाउडरवाला छ भने पनि इट डजन्ट म्याटर, बट पाउडर अलिकति हामीले चाहिँ गर्दाखेरि एकदम केयरफुल भएर चाहिँ गर्नुपर्ने हुन्छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ लेट मी share some knowledge and differentiate between metallic chrome powder and metallic chrome liquid. यसमा चाहिँ हजुरको क्रोम दुईटै क्रोम हो, तर क्रोम चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले जुन युज गरिरहेको छु क्रोम अहिले भिडियोमा ट्युटोरियलमा यो चाहिँ मेटालिक क्रोम हो। हजुरले इजिली बनाउन सक्नुहुन्छ डिजाइन। यसले स्मुथ ब्युटिफुल एकदम माइनर डिजाइनहरू स्मल डिटेल्सहरू भर्न सक्नुहुन्छ है। इट्स सो इजी एन्ड यसको चाहिँ एकदम निट एन्ड क्लिन डिजाइन आउँछ। एन्ड फर क्रोम पाउडर त्यो चाहिँ अलिकति पाउडरमा हुन्छ अनि त्यो पाउडर पनि इजी हुन्छ युज गर्न, तर अलिकति टेक्निक हुन्छ इज वानको। सो हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो बोथ आर सेम प्रडक्ट बट अलिकति डिफ्रेन्ट विथ द लिक्विड एन्ड पाउडर। बुझ्नुभयो होला। सो क्रोम डिजाइनहरू डिफ्रेन्ट काइन्ड अफ क्रोम डिजाइन हुन्छ एन्ड क्रोम डिजाइन आर पपुलर एमङ द नेल टेक्निसियन नेल आर्टिस्ट। उहाँहरूले एकदम क्लाइन्टको डिमान्ड अनुसार युज गर्नुपर्ने हुन्छ एन्ड क्लाइन्टहरूलाई पनि क्रोम डिजाइन एकदम मनपर्छ है। यो डिजाइन चाहिँ आजको यो प्रेसन नेलमा चाहिँ सेटमा चाहिँ मैले हजुरहरूलाई एकदम सिम्पल डिजाइन हजुरहरूले कसरी डिजाइन गर्न सक्नुहुन्छ र थोरै क्रोमको हजुरहरूलाई डेफिनेसन पनि दिइरहेको छु। आई होप सो हजुरहरूले बुझ्नुभयो होला। यदि हजुरहरू बिगिनर हुनुहुन्छ भने चाहिँ प्राय बिगिनरहरूलाई थाहा हुँदैन क्रोम भन्ने बित्तिकै सबै खालको क्रोम हुन्छ भन्ने उहाँहरूको एउटा सोचाइ हुन्छ, नलेज हुन्छ, तर त्यो चाहिँ होइन। मेटालिक क्रोम पाउडर एन्ड मेटालिक क्रोम लिक्विड चाहिँ अर्कै हुन्छ है। अनि यति गरिसकेपछि हजुरले बुझ्नुभयो होला। सो डिजाइनहरू चाहिँ एकदम सिम्पल चाहिँ देख्न सक्नुहुन्छ। मैले हजुरहरूलाई वान बाई वान बनाउँदै गइरहेको छु। मार्केटमा चाहिँ स्टुडेन्टहरूको बिट्विन पनि धेरै डिबेटहरू चलिरहेको हुन्छ कि क्रोम पाउडर लिक्विड राम्रो हुन्छ क्रोम पाउडर भन्दाखेरि। तर हजुरहरूले चाहिँ याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ दुईटै वेदर इट इज क्रोम पाउडर और इट इज क्रोम लिक्विड यो चाहिँ केमा डिपेन्ड पर्छ भन्दाखेरि कुन चाहिँ बेटर डिजाइन निकाल्छ भनेर चाहिँ कुन चाहिँ बेटर हुन्छ र कुन चाहिँ डिजाइनमा राम्रो निस्किन्छ भन्ने डिपेन्ड चाहिँ नेल टेक्निसियन नेल आर्टिस्टमा भर पर्छ। इच इन्डिभिजुअल स्टुडेन्टहरूमा पर्छ उहाँहरूले कसरी चाहिँ नेलमा चाहिँ हरेक डिजाइनमा चाहिँ नेल आर्ट पाउडर नट नेल आर्ट पाउडर क्रोम पाउडर अनि प्लस क्रोम यो जुन लिक्विड छ उहाँहरूले कसरी एप्लिकेसनमा लाउनुहुन्छ कसरी नेल डिजाइनमा लाउनुहुन्छ। सो त्यो कुरामा चाहिँ डिपेन्ड हुन्छ, मान्छेको स्किल हुन्छ हरेक प्रडक्टलाई युज गर्ने
डिफ्रेन्ट आर्टमा त्यसलाई चाहिँ त्यसमा कलर गरेर निकाल्ने, चित्र बनाएर निकाल्ने। सो इट्स टोटली डिपेन्ड अपन द पर्सन्स। सो दुइटै प्रडक्ट चाहिँ राम्रो हो, तर अझ त्यसलाई चाहिँ कुन तरिकाले युज गर्नुहुन्छ त्यही अनुसारको चाहिँ डिफर गर्छ है। सो दिस इज माई पर्सनल ओपिनियन। यदि हजुरहरूलाई पनि त्यस्तै लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला। अदरवाइज हजुरहरूको पनि आफ्नै ओपिनियन हुन्छ, हजुरहरूले चाहिँ मजाले कमेन्ट डाउन गर्नुहोला। सो लेट मी नो योर्स टु। यो क्रोम पाउडरकोमा मात्र कुरा होइन कि हजुरहरूले चाहिँ जुनसुकै नेल प्रडक्टहरू, नेल डिजाइनहरू बनाउँदाखेरि चाहिँ सबै आफ्नो स्किलमा डिपेन्ड पर्छ। हजुरहरूले कसरी युज गर्नुहुन्छ, कसरी डिजाइन बनाउनुहुन्छ। So further any new tutorial videos, kindly do subscribe, share. हजुरहरूको एउटा सब्सक्राइबले पनि मलाई एकदम मोटिभेट गर्छ टु वर्क अन द युट्युब भिडियोज, न्यू ट्युटोरियल्स है। सो आई होप हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ होला। अनि जति पनि मेरो 0 देखि अहिलेसम्म आउनु भएको छ, सब्सक्राइबरहरू हुनुभएको छ, उहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। किनभने फ्रम 0 अन्टिल नाउ आई रियली फिल एप्रिसिएट उहाँहरूको माया सपोर्ट पाइरहेको छु। अनि यदि हजुरहरूको कोही नयाँ साथीहरू बिगिनर हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। एन्ड वन्स अगेन थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ। र मैले चाहिँ हजुरहरूलाई सबै स्टेप बाई स्टेप देखाइरहेको छु। आई होप हजुरहरूले बुझिराख्नु भएको छ भनेर। यदि बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट डाउन गर्नुहोला विच पार्ट हजुरहरूले बुझ्नु भएन भनेर। म त्यो पनि पार्ट हजुरहरूलाई कमेन्टमा क्लियरिफाई गर्ने ट्राई चाहिँ गर्छु। यो ट्युटोरियल चाहिँ एकदम इजी एन्ड एकदम बिगिनर फ्रेन्डली छ। देख्न सक्नुहुन्छ म अहिले मुन बनाइरहेको छु बाइ द हेल्प अफ, कमेन्ट गर्नु होला है। सो के को हेल्पले चाहिँ मैले यो डिजाइन बनाइरहेको छु कमेन्ट डाउन गर्नु होला। हजुरहरूलाई यो डिजाइन मन पर्यो कि मन परेन त्यो पनि कमेन्ट डाउन गर्नुहोला। एन्ड होपफुल्ली हजुरहरूलाई मन पर्यो होला भन्ने चाहिँ होप गर्दछु। यो चाहिँ मैले मेनली बिगिनर्सहरूको लागि बनाएको हो। यदि हजुरहरूलाई अरू ट्युटोरियलहरू पनि हेर्न मन छ भने चाहिँ हजुरहरूले मेरो प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। देयर आर लट अफ भेराइटिज अफ डिजाइन मैले बनाइरहेको छु। अनि हजुरहरूलाई नेक्स्ट ट्युटोरियल चाहिँ के को चाहिन्छ भनेर पनि हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। वाट काइन्ड अफ नेल आर्ट डिजाइन यु वान्ट टु लर्न एन्ड सी। सो आई वुड क्रिएट इट फर यु गाइज। यदि हजुरहरू न्यू नेल टेक्निसियन, न्यू नेल आर्टिस्ट हुनुहुन्छ भने चाहिँ डोन्ट गिभ अप अन योर ड्रिम्स। काम गर्नुहोस्, आफ्नो स्किल इन्हान्स गर्नुहोस्। डे बाई डे हजुरहरूले चाहिँ हजुरको गन्तव्यमा अवश्य नै पुग्नुहुन्छ। अनि म पनि त्यही प्रोसेसमा छु। आई डु रिमाइन्ड माइसेल्फ टु वर्क अन माइसेल्फ। सो द्याट्स अल गाइज। लास्टमा चाहिँ हजुरले डिजाइन बनाइसकेपछि चाहिँ सबैमा टप कोट एप्लाई गर्नुहोला एन्ड क्योर इट फर 60 सेकेन्ड। सबैलाई 60 सेकेन्ड गरेर चाहिँ सुकाउनु होला एन्ड वी विल बी डन। यदि हजुरहरूलाई माथिदेखि राइनस्टोन अथवा हजुरलाई केही अरू डिजाइन हाल्न मन लाग्यो भने चाहिँ मजाले हाल्न सक्नुहुन्छ। एन्ड हियर्स द फाइनल लुक। Thank you so much for watching guys. See you in next video.